वेलकम ब्याक टु माई चेन न्यू डे न्यू ब्लग। अनि आज चाहिँ मैले च्यालेन्ज लिएर आएको छु होइन। मसँग हुनुहुन्छ भाइ। अनि च्यालेन्ज चाहिँ के हो भन्दा चाहिँ नि 26 अल्फाबेटको ए टु जेडसम्म लेखेको छैन यहाँनिर अन्त टिपेर चाहिँ हो अब टिप्यो एउटा टिप्यो अन्त जुन चाहिँ लेटर आउँछ त्यसबाट चाहिँ गीत गाउनु पर्ने हो। टु लाइन्स छ ती अनि गीत गाएन भने चाहिँ अगर त्यो लाइनबाट गीत गाएन भने त्यसमा अनर लगाउनु पर्ने डुबाउनु पर्ने हो। हेर्दै गर्नुहोस् हामी दुईजनामा कसले बेसी अनर गीत कसले बेसी गीत जान्दो रहेछ अन्त कसले जान्दैन रहेछ कतिखेप डुब्दो रहेछ हेर्दै गर्नुहोस् ल। स्टार्टै रक पेपर सिजर फर्स्ट ल त्यो टिप्नुको लागि रक पेपर सिजर हो म चिप चाहिँ मैले जितेँ एम एमबाट आएको छ है दुई लाइन मात्रै मेरा मन क्यों तुम्हें चाहे मेरा मन अजीब दास्ता है ये कहाँ शुरू कहाँ खत्म ये मंजिले है कौन सी ना वो समझ सके ना हम। बाय मेरा अब मेट्रन एस एस टाइमर हुन्छ यसमा पनि कति कति टाइमर चाहिँ एक मिनटको टाइम छ्यास परेछ नि सम्झना बिर्सन झन झन पढ्यो तिर्सन मायाको डोरीले तिमीलाई बाधुला मायाको डोरीले भयो छ अनि त्यो गीतमा रोकी निकाले थिएन नि त गुरासको फेत मुनि सम्झनाको छाया जहाँ गए किन के हो I don't know. आउँछ कुनै के को याद हो गीत गाएँ मैले अब त्यो लाइन भएन गाए के मजा सोचेर गा नभए चाहिँ फेरि पानीमा पस्छ है त्यही गीत गाउनु पर्यो गुरासको फेत मुनि सम्झनाको छाया जहाँ गए किन लाग्छ मलाई तिम्रो याद भयो अहिले माया हुँदैन अब चान्स थियो अब यसको बादेखि चाहिँ दिदी है एकान्तमा किन किन तिम्रै नै याद आउँछ के अघि लामो गीत गाउँदा न गीत गा भने छैन अन्त खोइ सिबटा सिबटाको छ भाइको अब पानीमा पस्छ होला हौ चम्पा चमेली छिटो छिटो बोल त अनुहार ठुलो छ यो पो ठिक होला है लामा सिम नम भयो म ठिक थियो अब टाइममा राखौँ अब आउँछ नि तपाईँको पनि त अनि त्यतिकै बस्नुपर्छ छिटो
मेरो आर्बर आएको छ राजाको रानी से प्यारो गया पहली नजर में पहला प्यार हो गया कति को मजा आउँछ कुछ कुछ होता है के भी कुछ कुछ हुन रे के निकाली राखेर चाहिँ के कबीरा मन जा कबीरा पाउँछ तपाईँ के केबाट कति हो रहेछ केबाट त गीत त कभी कभी मेरे दिल में ख्याल आता है ना वाई बटा चाहिँ कुन चाहिँ हुन्छ ए अ अब डुबेगा एक आउँछ यही बाट त ये फिजा यहाँ हर कदम कदम पे धरती बदले यहाँ की बोली में रंगोली सात रंग छ त क्यूबाट पनि ए अँ क्यूबाट छ त क्यू कम्बक्त इश्क चीज है एसए कम्बक्त ओइ कम्बक्त क्यूबाट हैन क्यूबाट अनि क्यूबाट के कन्फिडेंट आउँदैन मलाई क्यूबाट क्यूबाट आउँदैन मलाई अब क्या कन्फिडेंट हो अघि बक क्यूबाट चाहिँ कुन चाहिँ यस यस आयो कम्बक यति कन्फिडेंट चाहियो मेरो ब्याट हुनु थिएछ उसको गेममा हो त एक्सबाट लु अब डुब्यो एक्सबाट गीत गाएछ नि एक्सबाट चाहिँ कुन चाहिँ गीत हो एक्सबाट त मैले गीत सुनेको छैन एकछिनै एक्सबाट मैं जहाँ माँ भी तो किस्मतों का लिखा क्यों बोल दो गीत गाउन त गीत गाएँ मैले खासै मजाले गीत गाउनु पर्थ्यो है यस्तो चाहिँ हुँदैन है यसरी भन्दै अब आई लभ यु त्यस्तो छैन गीत आई लभ यु काटे नै आई लभ यु भन्छ भन्दैन डुब्नु पर्यो भन्दैन उसलाई त्यो भन्छ त आई लभ यु भन्छ त फर्स्टमै कहाँ भन्छ ल ओ मेरे सोना रे सोना रे सोना रे दे दूंगी जान जुदा मत हो ना रे भयो भयो तालिया
पल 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 हर पल हर पल कैसे कटेगा पल हर पल हर पल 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 कैसे कटेगा पल हर पल दिलंग बता तो कितना हो तेरे हमने किया है जीवन अपना सारा सनम भाई भाई मैले थपरी मार्छु तर मार्दिनस् त मैले गीत गाउँदा एच होइन यो एच एचबाटै हेर न हेर कान्छ डर फुलले ढाक्यो टिपन टिपेर एउटा झुठो माघासी देऊ न मारो दम मिट जाए गम बोलो शुभ साम हरे कृष्ण हरे राम कति छ 1 2 3 5 उकाली चढौला ओराली चढौला सात भन्जेङ भने पनि त्यो पनि तरौला तिम्रै लागि हो भने जानै दिदिउला लु है दामी छ त एउटा खट्टा सिम्पल उयो त्यो बेसी चलेको गीत पनि छ त्यसबाट नआएको गिभ अप किन डाइरेक्ट गिभ अप पऱ्यो जब से तुम गए ऐसा लगा जीवन मेरा कुछ भी नहीं भयो दुधो रहेछ अब आए एफ फर्की फर्की नहेर मलाई फर्की फर्की नहेर मलाई तिमी भने धन्यवाद अब सक्नु आँटेको छ है अब तिनवटा छ तिनवटा एस एस हो एमओएम एम एम एमबाट तपाईँले अघि मेरा मन भन्थे होइन डब्लु हो यो ए डब्लु रहेछ हौ एस न यसलाई कुन एङ्गलबाट एस देखेको छ धन्यवाद लास्ट है यो लास्ट बी बादल पारीको देश बाँच मेरी माया मलाई हेर्दै होली जेठो एन्ड सक्यो अघि जिन्दगी दो पल की इंतजार कब तक मैं हम करेंगे भला फक यू अंत हमी कति खेप डुब्यो हो दुदुखेप डुब्यो हो अनि आजको भिडियो चाहिँ यति नै थियो तपाईँहरूलाई कस्तो लाग्यो मन पर्यो भने लाइक सेयर अनि नयाँ हो भने सब्सक्राइब